नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म तिनचुले स्थित गोल्डेन गार्डन पार्टी प्यालेसमा रहेको छु र जहाँ आज विट्स एकाडेमीले कक्षा 12 को विदाई तथा कक्षा 11 का विद्यार्थीहरूको लागि वेलकम कार्यक्रम गरिरहेको छ। र यसै सन्दर्भलाई सदुपयोग गर्दै यति बेला मेरो साथमा हुनुहुन्छ सोही स्कुलका फाउन्डर प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ। अबको म उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ। ए, धन्यवाद। अनि आज कार्यक्रम चलिरहेको छ, हामीले देख्न सक्छौँ के छ सर आज कार्यक्रमबारे अलिकति प्रकाश पारिदिनु। ए, आज हामीले वास्तवमा यो विट्स एकाडेमीले सधैँ झैँ कक्षा 11 का विद्यार्थीहरूलाई चाहिँ हामीले वेलकम प्रोग्राम र आउट गोइङ पास आउट भएका विद्यार्थीहरूलाई चाहिँ हामीले फेयरवेल दिने कार्यक्रम चाहिँ राखेका छौँ। र यो कार्यक्रम चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ हाम्रा कक्षा 12 का विद्यार्थीहरू पास आउट भएर जाने र कक्षा 11 मा आउने विद्यार्थीहरूलाई जुन ढङ्गले हामीले वेलकम गर्ने अथवा स्वागत गर्ने यस्तो कार्यक्रम चाहिँ हामीले वर्षै पछि हामी राख्ने गर्दछौँ। ए, आज कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा चाहिँ हामीले राष्ट्रिय परीक्षा बोर्डका प्रमुख चाहिँ जङ्गबहादुर अर्यालज्यूलाई, त्यस्तै गरी पुष्कल खनालज्यूलाई, त्यस्तै गरी हामीले उपसचिव शिक्षा मन्त्रालय अन्तर्गतका हाम्रो दुर्गा सरलाई, त्यस्तै एवं उरितले हाम्रा विभिन्न विद्यालयका प्रिन्सिपल साथीहरू लगभग 40 जनाभन्दा बढी प्रिन्सिपल साथीहरू विभिन्न विद्यालयबाट यहाँ आउनुहुन्छ। किनकि उहाँहरूले नै हामीले यति बेला चाहिँ एउटा एक खालको सम्मानित ढङ्गले हामीले बोलाउँछौँ। किनकि उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई एसएससी पास भइसकेपछि विट्स एकाडेमी को एउटा विश्वास गरेर विट्स एकाडेमीलाई माया गरेर हाम्रो चाहिँ विद्यालयमा प्रिन्सिपल साथीहरूले जुन ढङ्गले सहयोग गरिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि आजको दिन हामी उहाँलाई पनि सम्झने चाहिँ गर्छौँ र ती सम्पूर्ण प्रिन्सिपलहरू चाहिँ आजको कार्यक्रममा यहाँ उपस्थित भएको छौँ। र विद्यालयमा हाम्रो भन्नुपर्दा भर्खरै कक्षा 12 को रिजल्ट भएको कुरा अब सबैलाई थाहा नै छ। त्यसकारण हाम्रो विद्यालयमा पनि 150 जना विद्यार्थीहरू कक्षा 12 मा सहभागी थिए। त्यसमध्ये चाहिँ 17 जना विद्यार्थीहरूले अहिलेको यो 21 गतिको चान्स एक्जाम पाएको छ भने 3 जना विद्यार्थीहरू चाहिँ अनुत्तीर्ण भएका छन्। यसमानेमा हामीले भन्नुपर्दा हाम्रो विट्स एकाडेमीको रिजल्ट चाहिँ यस वर्ष कक्षा 12 को साँच्चीकै भन्दा धेरै राम्रो छ। 98% विद्यार्थीहरू चाहिँ यो कक्षा 12 उत्तीर्ण सफल हुनुभएको छ र ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई म एउटा प्रिन्सिपलको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। लगभग हाम्रा 3 जना विद्यार्थीहरू यो हाम्रो चाहिँ पहिलो ब्याच हो। वास्तवमा हामी लिगली भन्नुपर्दा यो पहिलो ब्याच भएको भएर हाम्रा चाहिँ विद्यार्थीहरूले 3 जना विद्यार्थीहरू चाहिँ डिस्टिङसनमा उत्तीर्ण भएका छन्। प्रथम हुनुभएका विद्यार्थी जसले 79% ल्याएर चाहिँ उहाँ उत्तीर्ण हुनुभएको छ, सेकेन्ड हुने 75% र थर्ड हुने पनि 75%। यसरी 3 विद्यार्थीहरू चाहिँ यस वर्षको 2073 सालको ब्याचमा चाहिँ उहाँहरूले डिस्टिङसन ल्याउनु भएको छ। यो ल्याएकोमा म सम्पूर्ण हाम्रा शिक्षक मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। एकदम खुसी छु वास्तवमा, किनभने म्याथमेटिक्स, होटल म्यानेजमेन्ट र तपाईँको 3 विषयहरूमा इङ्ग्लिसमा चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थी 100% चाहिँ पास आउट छन्। मलाई खुसी के लाग्छ भने वास्तवमा विट्स एकाडेमी म्याथमेटिसियन भन्ने गर्छ कि ज्ञानवर्ष आफै पनि म्याथमेटिसियन भएको नाताले यो विद्यालयमा चाहिँ म्याथ र साइन्स चाहिँ राम्रो पढाइ हुन्छ। यो मानेमा मलाई खुसी लाग्छ कि यसपालि यो 73 सालको यो ब्याचमा चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थीहरू म्याथमा चाहिँ 100% पास आउनु भएको छ। त्यसले गर्दा मलाई खुसी लाग्छ र हाम्रै धेरै विद्यार्थी, धेरैभन्दा धेरै विद्यार्थी हाम्रो नै कक्षा 10 मा अध्ययनरत विद्यार्थी चाहिँ हाम्रै विद्यालयमा चाहिँ अध्ययनरत भएको भएर ती विद्यार्थीहरूको एउटा म्याथको बेस पनि राम्रो भएको नाताले ती सम्पूर्ण विद्यार्थीहरूले 100% चाहिँ म्याथमा रिजल्ट ल्याएको छ। त्यस्तै गरी होटल म्यानेजमेन्ट भन्ने सब्जेक्टमा पनि 100% नै ल्याएको छ। यसो हेर्दा हामीले ठ्याक्कै भन्नुपर्दा हाम्रो विद्यालय, मैले पहिले पनि भनिसकेको चाहिँ हाम्रो भौतिक संरचनाको दृष्टिकोणले हेर्दाखेरि हाम्रो विद्यालय 8 फुट पनि जग्गामा चाहिँ अवस्थित छ। राम्रो एउटा बिल्डिङको फेसिलिटी भएको, हाम्रो राम्रो टिचिङ चाहिँ तपाईँको फ्याकल्टिजहरू चाहिँ राम्रो भएको कारणले गर्दा हाम्रो स्कुल विद्यालयको चाहिँ एउटा रिजल्टलाई हेर्दाखेरि चाहिँ एउटा गुणस्तर खालको रिजल्ट चाहिँ हामीले ल्याएका छौँ। यो मानेमा मैले सम्पूर्ण हाम्रो अभिभावकज्यूहरू जसले आफ्नो बालबच्चालाई बिहान 6 बजे तपाईँको विद्यालयमा पठाएर अथवा +2 अध्ययन गर्नलाई उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ आफ्नो बालबालिकाहरूलाई, किनकि अहिलेको बालबालिकाहरू पढ्नतिर त्यति त ध्यान त दिएको जस्तो मलाई लाग्दैन। र पनि हाम्रो प्रयास भनेको ती बालबालिकाहरूलाई चाहिँ राम्रोसँग पढाएर समयमा चाहिँ उनीहरूलाई कलेजमा बोलाएर चाहिँ पठन पाठन गरेर चाहिँ राम्रो रिजल्ट ल्याउने प्रयास चाहिँ हामी सम्पूर्ण विट्स एकाडेमीको टिमले गरिरहेको छ। यहाँ भएका शिक्षक साथीहरू, यहाँ भएका इन्चार्जेसहरू, यहाँ भएका जिम्मेवारी जो जसले वहन गर्नुभएको छ उहाँहरूले चाहिँ आफ्नो ढङ्गले चाहिँ एउटा पठन पाठनको कार्यक्रमहरू गरेको छ। र हाम्रो विद्यालयमा होटल म्यानेजमेन्टको लागि भनेर हामीले एउटा राम्रो चाहिँ तपाईँको किचनको पनि व्यवस्था गरेका छौँ। तपाईँको केही नभए 200 जना विद्यार्थीहरू अटै हिसाबमा एउटा हाम्रो किचनहरू निर्माण गरेर ती बाल
बालबालिकाहरुलाई प्रत्येक महिनाको एकचोटि भए पनि हाम्रो यो कुनै न कुनै कार्यक्रम होटल म्यानेजमेन्टका जस्तै यो प्र्याक्टिकल बेस्ड एजुकेसन भएको नाताले कुनै न कुनै रूपमा इन्टर्नसिपको रूपमा जानु पनि भएको नाताले उनीहरूलाई हामीले महिनाको कम्तीमा एकपल्ट कहिले फुड टेस्टिङ प्रोग्राम कहिले फुड कुकिङ प्रोग्राम यस्ता विभिन्न जो होटल म्यानेजमेन्टसँग सम्बन्धित भएका सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले हाम्रो विद्यालयमा चाहिँ एउटा छिराउने प्रयास गरेका छौँ र विद्यार्थीहरू पनि वास्तवमा होटल म्यानेजमेन्टको सम्पूर्ण रूपमा उहाँहरू खुसी पनि छन् किनकि विद्यालयले उहाँलाई आवश्यक भौतिक संरचना अथवा आवश्यक कुराहरू चाहिँ हामीले दिने प्रयास गरेका छौँ। अब कक्षा बाह्रका विद्यार्थी जो उत्तीर्ण हुनुभएको छ उहाँहरूको लागि बिदाई छ र सँगै कक्षा एघारमा जो आगमन आउनु भएको छ विद्यार्थी उहाँहरूको लागि वेलकम कार्यक्रम छ। वास्तवमा आजको क्षणलाई चाहिँ हेर्दाखेरि कस्तो महसुस गर्दै हुन्छ सर? एउटा विद्यालयको प्रिन्सिपल होको नाताले आफ्नो विद्यालयमा न्यू कमर्सहरू आउँदा पक्कै पनि खुसी लाग्छ किनकि न्यू कमर्सहरूको नेचर पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। हामी डिफ्रेन्ट डिफ्रेन्ट नेचर भएका बालबालिकाहरू कमजोर जान्ने अब तपाईँको चाहिँ एकदम ट्यालेन्ट विद्यार्थीदेखि लिएर सम्पूर्ण विद्यार्थीहरूसँग चाहिँ हामीले एक खालको सहकार्य गर्दा उहाँहरूसँग भएको नेचरसँग खेल्न पाउँदा साँच्चै भनेको रमाइलो पनि महसुस भएको छ किनकि हामी उहाँलाई यो विद्यार्थी जीवन भनेको वास्तवमा यो कक्षा एघार जुन बेला हामी पनि विद्यार्थी थियौँ त्यो बेलामा चाहिँ कक्षा एघारमा म आरआरमा पढेको विद्यार्थी जुन बेला म आरआरमा पढेँ त्यति बेला पनि एउटा हामी वेलकम प्रोग्राम गर्दाखेरि बहुत खुसी हुने गर्थे र त्यो कारणले गर्दा आजसम्म त्यो ट्रेन चाहिँ जुन ढङ्गले हामीले हिजो पाएको वास्तवमा कुनै पनि चिज भनेको संस्कारबाट जन्मिन्छ त्यो संस्कार चाहिँ हिजोदेखि नै हामीले प्राप्त गरेको कारणले गर्दा आज म यो कलेजको प्रिन्सिपल पनि छु र प्रिन्सिपल भएको नातेले त्यो ट्रेनलाई पनि अलिकति अँगाल्दै ल्याउने र ती बालबालिकाहरूसँग चाहिँ किप इन टचमा पनि बस्ने किनकि विद्यार्थीहरूसँग किप इन टच बस्दाखेरि उहाँहरूसँग भएको समस्यादेखि लिएर पठन पाठनदेखि लिएर उहाँको अभिभावकहरूसँग लेखेर चाहिँ हामीलाई अलिकति सजिलो पनि भएको छ र उनीहरूलाई वेलकम गरेन र अब अहिले यसपालि हाम्रो 175 बच्चाहरू इनरोल भइसकेका छन्। हाम्रो चाहिँ 200 चाहिँ विद्यार्थीहरू कक्षा एघारमा इनरोल गर्ने हाम्रो चाहिँ प्लानिङ छ र 200 विद्यार्थीहरू इनरोल भइसकेपछि त्यहाँका उहाँहरूको अभिभावकहरूसँग एक खालको हाम्रो चाहिँ किप इन टच रहने शैक्षिक रूपमा होस् कि सामाजिक रूपमा होस् कि र भोलिको दिनमा आवश्यकमा राम्रो ढङ्गले पनि हेर्न सकिन्छ। त्यस कारण ती विद्यार्थीहरूको अभिभावकसँग पनि हामी किप इन टच छ र यो पास आउट भएको विद्यार्थीहरूले भने हामीले 150 विद्यार्थीहरूलाई यसपालि यो 12 कक्षाको परीक्षामा चाहिँ समावेश गरेको र अहिले 12 कक्षा अध्ययन गर्ने विद्यार्थी चाहिँ हाम्रो 205 विद्यार्थीहरू पढिरहेका छन् र लगभग अहिले हाम्रो कलेजमा चाहिँ 450 विद्यार्थीहरू चाहिँ इनरोलमेन्ट भइरहेछ। यो वुड्स एकाडेमीको बौद्ध क्षेत्रमा अब जुन ढङ्गले हामीले भौतिक संरचना तयार गरेका छौँ र त्यो सबै हिसाबमा कक्षा यो 11-12 विद्यार्थीहरू अथवा स्कुलको विद्यार्थी गर्दा हामी अहिले 1100 विद्यार्थीहरू लिएर वुड्स एकाडेमी अगाडि बढिरहेका छौँ किनकि हाम्रो भौतिक संरचना एकदम ठुलो ठाउँ पनि ठुलो र अहिले सफा र यसो हेर्दा हामीसँग सम्पूर्ण इसी रूपमा आवश्यक कुराहरू जस्तै लाइब्रेरीदेखि लिएर सम्पूर्ण कुराहरू क्याफेरिया अहिले हेर्नुहोस् अहिले मैले यस्तो विचार गर्दा विद्यार्थीहरूलाई यसो कलेज आउँदा यसो आधा घन्टा जति क्याफेमा बसेर होइन यसो चियासिया खाने त्यो कुरा नै उनीहरूलाई आवश्यक भएको कारणले गर्दा हामीले अ भेरी गुड क्याफे वी हेभ गिभन टु द आवर चिल्ड्रेन स्पेसली फर द आवर क्लास प्लस टू लेभल होइन अब हामीले त्यो दिनै क्लास पनि गरेका छौँ र आज साँच्चीकै हामी खुसी भएको छ कि हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आज उपस्थित पनि भइसकेका छौँ र यो कार्यक्रम चलिरहँदा हामीलाई उहाँहरूको एउटा अभिभावकज्यूले जुन ढङ्गले माया गरेर बच्चाहरू पठाउनु भएको छ म सम्पूर्ण अभिभावकज्यूहरू जसले वुड्स एकाडेमीलाई विश्वास गरेर तपाईँहरूको छोराछोरी यहाँ पठाउनु भएको छ र साँच्चीकै हामी तपाईँको छोराछोरीको भविष्यको खातिर पनि हाम्रा सम्पूर्ण शिक्षक साथीहरू चाहिँ हाम्रो टिमहरू चाहिँ लागिपर्नेछ भन्ने म यो विश्वास दिन चाहन्छु। कुराकानीको अन्तिममा छौँ सर, पनि कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, के भन्नुहुन्छ? म धन्यवाद यो तपाईँको यो केटिएम खबरलाई पनि र श्याम भाइ जहिले पनि हाम्रो कार्यक्रम रहिरहँदा कार्यक्रम चलिरहँदा यसरी आउनुहुन्छ र वुड्स एकाडेमीको विषयमा तपाईँले सम्पूर्ण रूपमा यहाँ भएका वुड्ससँग सम्बन्धित भएका त्यो शैक्षिक रूपमा होस् कि त्यो हरेक क्षेत्रहरू भएको अथवा सामाजिक रूपमा होस् कुनै न कुनै रूपमा तपाईँले हाम्रो यहाँको बालबालिकाहरूलाई कम्तीमा हाम्रो चाहिँ विभिन्न यस माध्यमबाट हाम्रा जनमानसमा हाम्रो अभिभावकजीहरूको मानसमा अभिभावकजीहरूको अगाडि तपाईँले लाने जुन ढङ्गले प्रयास गर्नुभएको छ म तपाईँलाई तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी वुड्स एकाडेमी र वुड्स एकाडेमीको प्रिन्सिपल सधैँ भनेको चाहिँ के हो भने सम्पूर्ण विद्यार्थीहरूलाई यो देशमा नै हामीले विद्यालय विश्वविद्यालय प्लस टू लेभल र सम्पूर्ण रूपमा डिफ्रेन्ट क्याटेगोरिजहरूमा एजुकेसन चाहिँ हाम्रो देश नेपालले दिइरहेको भएकोले म हाम्रो बालबालिकाहरूलाई प्लिज नविदेशिनु भन्छु। हाम्रो धनराशिहरू एकदम बढीभन्दा बढी बाहिरिरहेका छन्, तपाईँले पाउने शिक्षा हाम्रै देशमा छ, हाम्रै देशमा पढ्नुहोस्, तपाईँले कुनै पनि खालको नेपालमै सम्पूर्ण रूपमा छ। वास्तवमा विदेश गएर हेर्नुहोस्
अहिले सुन्दा चाहिँ विदेश गएर बच्चाहरू अलपत्र परेका राम्रोसँग कलेज चाहिँ कतिपय अथेन्टिक कलेज नभएका अनि कलेज अथेन्टिक नभएपछि हाम्रो बच्चाहरू अलपत्र परेका अलपत्र परिसकेपछि हेर्नुहोस् कति दुःख हामीले त्यो न्युजहरू हेर्दाखेरि हामीलाई धेरै दुःख लागिरहेछ। त्यसकारण तपाईँ सम्पूर्ण हाम्रा नेपालमा नै केही कलेजहरू हाम्रा राम्रो राम्रो कलेजहरू शैक्षिक रूपमा धेरै कलेजहरू खोलिसकेको भएर म हाम्रो अभिभावकजीहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई प्लिज यही कलेजमा पढ्नुहोस् यही देशको लागि केही गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र हाम्रा र अन्तमा आज उपस्थित हुनुभएका आज उहाँले जुन ढङ्गले राष्ट्रिय परीक्षा बोर्डका प्रमुखज्यू हाम्रो अर्यालज्यू अनि त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डका हाम्रो पुष्कल सरहरू र उहाँहरू एउटा शिक्षासँग सम्बन्धित भएका सम्पूर्ण व्यक्तित्वहरू हाम्रा प्रिन्सिपल साथीहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरू अभिभावकजी यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय उस एकाडेमी ज्ञानवर श्रेष्ठ प्रिन्सिपल र म यहाँको फाउन्डर प्रिन्सिपल हो यो भन्न चाहन्छु। धन्यवाद। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि धन्यवाद दिन्छौँ। यस थ्याङ्क यू भेरी मच सर। र पछिल्लो चरणमा फेरि तपाईँहरूसँग भेट्ने बाचकका साथ हामीसँग भएका शैक्षिक गतिविधिहरू तपाईँहरूको माझमा राखेर तपाईँहरूको यो कार्यक्रमको मार्फत हाम्रो चाहिँ विभिन्न अभिभावकज्यू अथवा जनताहरूले चाहिँ यो कार्यक्रम राम्रोसँग हेरिदिनु र उस एकाडेमीको विषयमा बुझिदिनु हुनको लागि अनुरोध गर्दै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उस एकाडेमीको तर्फबाट, प्रिन्सिपलको तर्फबाट र यहाँको सम्पूर्ण परिवारको तर्फबाट। थ्याङ्क यू सर।